राजनीतिक भागभण्डा छोडेर देश बनाउने एजेन्डामा केन्द्रित हुन नयाँ बन्ने सरकारलाई निजी क्षेत्रको सुझाव। आर्थिक स्थायित्व दिन सक्ने नेतृत्वको सरकार बन्नुपर्ने भनाई। आजबाट भुकुटी मण्डपमा विद्युतीय गाडीहरूको प्रदर्शनी इभी नेपाल एक्सपो सुरु। प्रदर्शनीमा छुटका साथै एक्सचेन्जको पनि अफर। सरकार विरुद्ध आन्दोलन सुरु भएको अटोमोबाइल व्यवसायीहरूको घोषणा। र काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल। दोस्रो पटकको परीक्षणमा पनि फेल भए 1 लाख रुपैयाँसम्मको जरिवाना। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्रले दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार अहिलेको आवश्यकता भएको बताएको छ। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न भएर मतपरिणाम सकिनै लाग्दा अब मुलुकको नेतृत्व कसले गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। हालसम्मको चुनावी परिणामले स्थायी र बलियो सरकार बन्ने संकेत देखिँदैन। यही कारण समस्याग्रस्त अवस्थामा रहेको देशले अर्थतन्त्र सुधार चुनौतीपूर्ण हुने देखिएको छ। पछिल्लो समय मुलुकको अर्थतन्त्रमा केही सुधारका संकेत देखिए पनि दबाव भने उच्च रहेको छ। निजी क्षेत्रका प्रतिनिधिहरूले भने उच्च दबावमा रहेको अर्थतन्त्र सुधार गरी मुलुकमा दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार बन्नु अहिलेको आवश्यकता भएको बताइरहेका छन्। उनीहरूले मुलुकमा छोटो समयमा नै धेरै राजनीतिक परिवर्तन भएको भन्दै अब राजनीतिक परिवर्तनका एजेन्डालाई छोडेर आर्थिक समृद्धिको एजेन्डा साकार पार्ने नेतृत्व सरकारमा आउनु पर्नेमा जोड दिएका छन्। हाम्रो चाहना के हो भने अहिले जो बन्ने सरकार छ, हामीलाई पूर्ण विश्वास छ यो एउटा निर्वाचित सरकार हो र एउटा पब्लिकबाट विश्वास जितेर आएको सरकार बन्नेछ। र यो सरकार आइसकेपछि राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा, जुन खास गरेर अहिलेको समस्या, जुन हामी दुर्घटना एउटा कठिन अवस्थामा पुगिसकेका छौँ र यो अवस्थालाई चाहिँ समाधान गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र अहिले सबै, मलाई लाग्छ नेपालको सबै जनताले चाहेको समृद्धि नै हो। नम्बर 1 एजेन्डा समृद्धि नै हो। र अब आउने सरकारले समृद्धिलाई कसरी प्राप्त गर्न सकिन्छ, किनभने समृद्धि प्राप्तिको लागि निजी क्षेत्रसँग सहकार्य नगरिकन यो समृद्धि आउन सक्दैन। र यसमा चाहिँ यसलाई चाहिँ प्रथम एजेन्डा राखेर हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास लिएका छौँ। निजी क्षेत्रका प्रतिनिधिहरूले राजनीतिक एजेन्डालाई भन्दा पनि आर्थिक एजेन्डालाई प्राथमिकता दिने नेतृत्व सरकारमा आउनुपर्नेमा जोड दिँदै चुनावको परिणामले एउटा पार्टीको सरकार बन्न सक्ने अवस्था नदेखेकाले मिलिजुली सरकार भए पनि आर्थिक स्थायित्व दिन सक्ने नेतृत्वको सरकार बन्नुपर्ने भनाइ राखेका छन्। राजनीतिक पार्टीका फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सबै दलका नेताहरूले एउटै धारणा बनाएर सरकारमा आउनुपर्ने आवश्यकता औल्याएका छन्। अब कुनै पनि पार्टीको स्थायी बहुमतको सरकार हुने अवस्था चाहिँ देखिएन र हामी निजी क्षेत्र चाहिँ के चाहन्छौँ भन्दाखेरि मुलुकमा आउने सरकार मिलिजुली भए पनि उसले स्थायित्व दियोस्, आर्थिक स्थायित्व दियोस्, जनतालाई चाहिँ एउटा सुख दिने काममा, एउटा चाहिँ फेसिलिट गर्ने काममा सरल र सहज ढङ्गमा जाओस्। उहाँहरूको पोलिटिकल एजेन्डामा फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा होस् भन्ने कुरा राख्न चाहन्छु। यस्तै उद्योगी व्यवसायीहरूले अब बन्ने सरकार राजनीतिक भागभण्डा छाडेर देश बनाउने एजेन्डामा केन्द्रित हुनुपर्ने पनि बताएका छन्। 5 वर्षमा देशको माटो सुहाउँदो र आर्थिक विकासमा सहज हुने नीति बनाउन सक्ने नेतृत्वको सरकार बन्नुपर्नेमा उनीहरूको जोड छ। सबभन्दा पहिलो एजेन्डा नै आर्थिक एजेन्डा हुनु पर्यो, देश बनाउने एजेन्डा हुनु पर्यो।
यो चाहिँ अब चाहिँ भागभण्डा, यो चाहिँ राजनीति यिनीहरूलाई चाहिँ पछाडि छोडेर अरू कुराको राजनीति छोडेर सबभन्दा पहिले देश बनाउने नीति आउनु पर्यो। सुहाउँदो, हाम्रो माटोलाई सुहाउँदो, हाम्रो आम जनतालाई सुहाउँदो नीतिहरू आउनु पर्यो। त्यसको लागि कुनै ठुलो कुरा होइन। हामीले चाह्यो भने हाम्रो सानो देश छ, हामी 5 वर्षभित्रमा एकदम सक्षम हुन सक्छौँ, यसमा कुनै बिमत छैन। निजी क्षेत्रले अब बन्ने नयाँ सरकारले कृषिलाई पहिलो प्राथमिकता दिएर कृषिलाई सबैभन्दा बढी नाफामूलक उद्योग बनाउनु पर्ने पनि भनाइ राखेका छन्। यस्तै पर्यटन विकासका लागि भौतिक संरचना बनाउन, लगानी बढाउन सुझाव समेत दिएका छन्। दाङ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माले सरकारको नेतृत्व आलो पालो गर्ने निर्णय भएको, तर पहिला कसले नेतृत्व गर्ने भन्ने बारेमा सहमति जुटाउनु पर्ने बताउनु भएको छ। शुक्रबार बुटवलमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै शर्माले गठबन्धनको सरकार बनाउँदा ठूलो दलको हैसियतले नेपाली कांग्रेसको प्रधानमन्त्रीमा दाबी रहनु स्वाभाविक भएको पनि बताउनु भएको छ। उहाँले पार्टीबाट प्रधानमन्त्रीको लागि को आउने भन्ने निर्णय पार्टीको मात्रै भएको बताउँदै यसको विषयमा बाहिरबाट टीका टिप्पणी हुन आवश्यक नरहेको बताउनु भयो। उहाँले माओवादी केन्द्र पनि गठबन्धनको दोस्रो ठूलो दल भएको बताउँदै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरूसँग छलफल गरेर प्रधानमन्त्रीको टुङ्गो लाग्ने बताउनु भयो। उहाँले माओवादी केन्द्रले गठबन्धनमा कुनै घात नगर्ने प्रतिक्रिया दिँदै माओवादीलाई विश्वास गर्न आग्रह समेत गर्नुभयो। यो पार्टी मिलेर सरकार बन्ने भयो भन्न सक्ने अवस्था छैन। त्यसका निम्ति छलफल, प्रयत्न, पहल भइराखेकै कुरा छ। तर हामीले बुझेकै छौँ, सबैले बुझेकै छौँ। र जहाँसम्म प्रधानमन्त्री को हुन्छ भन्ने विषय जुन छ त्यो सहमतिका आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा शीर्ष नेताहरूले को बीचमा हिजो पनि एउटा छलफल थियो अनि पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो। आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो। र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा, छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन। अनि गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। त्यसकारण देश विकास, समृद्धि, संविधान, लोकतन्त्र, संसदको रक्षा यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्। माओवादी केन्द्रकी नेत्री शर्माले पार्टीले मन्त्री पद दिए आफू जिम्मेवारी पूरा गर्न सक्षम रहेको पनि बताउनु भयो। उहाँले लुम्बिनी प्रदेशको राजधानी तोक्ने विषयमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वमा भए पनि माओवादीको समर्थन र अग्रसरताले मात्रै सम्भव भएको भन्दै पोखरेलले राजधानी आफू र एमालेले लगेको श्रेय लिनु गलत भएको दाबी समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँमा मेलम्चीको पानी ल्याउने कुरालाई महत्त्वका साथ व्यवस्थित रूपमा अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। नेता सिंहले अरबौं खर्च भइसकेको राष्ट्रिय गौरवको परियोजनाको सरकारी पक्षले चासो नदिएको कुरा स्थानीयहरूले बताएको भन्दै अबका दिनमा संघीय सरकारले चासोका साथ मेलम्चीको पानी व्यवस्थित रूपमा काठमाडौँ उपत्यकामा ल्याउन भूमिका खेल्नुपर्ने बताउनु भएको हो। निर्वाचनका बेलामा काठमाडौँका जनताले मेलम्चीको पानी साँच्चीकै काठमाडौँ आउने हो वा नेताहरूको चुनावी एजेन्डा मात्रै हो भन्ने जस्ता प्रश्न गरेकाले आफूले मेलम्चीको पानी काठमाडौँ नआउनुको समस्या बुझ्न मेलम्ची पुगेको बताउनु भयो। बिहिबार मेलम्ची अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संघीय सरकारले अहिले पनि मेलम्चीवासीका समस्या नसुनेको स्थानीयहरूको गुनासो रहेको बताउनु भयो। उहाँले जटिलताको समयमा काम गर्दा पनि कर्मचारीहरूले तलब पाउन नसकेको पनि बताउनु भयो। नेता सिंहले कर्मचारीहरूको तलब र आवश्यक कामहरू अघि बढाउने कुरामा संघीय सरकारले कन्जुसाई गर्नु नहुने पनि बताउनु भयो। यतिका टाइम भइसक्यो, क्राइसिसको टाइममा काम गरिरहेछ। अब कर्मचारीहरूले पनि तलब पाएको छैन र चाहिँ व्यवस्थापनमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो एडहक बेसिस भन्छ नि, यो कस्तो भन्दाखेरि यो काम चलाउतोले मात्रै अन्डरस्ट्यान्डिङमा मात्रै चलिरहेको जस्तो चाहिँ देखियो। अब यो चाहिँ कन्सर्निङ अब यो चाहिँ गभर्मेन्टको त यो सङ्घीय सरकारको त काम आउँछ। यसमा चाहिँ सङ्घीय सरकार अब चाहिँ प्रादेशिक सरकारदेखि लिएर सम्बन्धित पालिकाहरू चाहिँ इन्भल्भ गराएर यो चाहिँ जुन भनौँ न अब चाहिँ एक्सपर्टहरूले दिएको चाहिँ जुन सुझावहरू हो त्यो सुझावहरूले चाहिँ यो चाहिँ छलफल गराएर अनि चाहिँ उचित वे आउट चाहिँ निकाल्नु बाहेक अरू त उपाय छैन। र यसमा चाहिँ हामी चाहिँ इन्ट्रेस्ट दिएर यो प्रोजेक्टलाई अब चाँडो से चाँडो यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुर्याउनुको लागि हामी चाहिँ निरन्तर रूपमा यसमा चाहिँ चासो दिएर हामी चाहिँ त्यसमा चाहिँ अगाडि हामी चाहिँ बढ्छौँ भन्ने कुरा।
काङ्ग्रेस नेता सिंहले आफू काठमाडौँबाट पुनः निर्वाचित भएकाले अबको दिनमा संसद र सम्बन्धित निकायहरूमा काठमाडौँमा मेलम्चीको पानी लैजानका लागि दबाव र उचित व्यवस्थाको पहल गर्न लागि पर्ने बताउनुभयो। उहाँले काठमाडौँमा पानी पठाइसकेपछि उठेको 25% पैसा स्थानीय पालिकाहरूलाई दिनुपर्ने र त्यसमा कुनै तलमाथि हुनु नहुने स्थानीय तहको माग रहेको पनि बताउनुभयो। नेता सिंहले संघीय सरकार, प्रदेश सरकार र सम्बन्धित पालिका सहभागी भई विज्ञहरूले दिएको सुझावमा छलफल गरी व्यवस्थित तरिकाले पानी वितरण गर्न आवश्यक रहेको पनि बताउनुभयो। विद्युतीय गाडीहरूको प्रदर्शनी इभी नेपाल एक्सपो सुरु भएको छ। एसटी एक्सपो मिडियाको आयोजना र इन्डियन एक्जिबिसन सर्भिसेसको सहआयोजनामा शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिने विद्युतीय गाडीहरूको प्रदर्शनी इभी नेपाल एक्सपो सुरु भएको हो। प्रदर्शनीमा नेपाल सहित भारतका 45 वटा कम्पनीद्वारा उत्पादित विद्युतीय कार, विद्युतीय स्कुटर र मोटरसाइकल तथा साइकल, विद्युतीय बस, विद्युतीय ट्र्याक्टर, विद्युतीय कार्गो लोडर, रिक्सा तथा विद्युतीय चार्जिङ स्टेसन, ब्याट्री तथा अन्य विद्युतीय सामग्रीहरू राखिएको छ। यसका साथै व्यापार तथा वित्तीय क्षेत्रका नेतृत्वकर्ता, अटोमोटिभ शोरूमका सञ्चालक, डिलर, विक्रेता, आयातकर्ताहरू, सरकारी अधिकारी, कर्पोरेट हाउस लगायतका स्टलहरू पनि राखिएको छ। प्रदर्शनीमा विभिन्न कम्पनीहरूले एक्सचेन्ज तथा डिस्काउन्ट अफरका साथै बैंक लगायतका लाभ दिन सकिने आयोजकले जनाएका छन्। इन्डियन कम्पनी प्लस नेपाली डिस्ट्रिब्युटर्सहरू भाग लिनुभएको छ। सो इन्डियन कम्पनी भन्दाखेरि इन्डियन म्यानुफ्याक्चरर्स हुनुहुन्छ, लाइक तपाईँको चार्जिङ स्टेसन्स, 2 व्हिलर्स, 3 व्हिलर्स अनि 4 व्हिलर्स, अरू ब्याट्रिज, सफ्टवेयर कम्पनीजहरू जो अहिलेसम्म नेपाल भित्रिनु भएको छैन। सो अब यो एक्जिबिसनको पर्पस के छ भन्दा यसमा तपाईँ आएर आफूलाई डिलर या डिस्ट्रिब्युटरसिप लिन मिल्यो, कम्प्लिट नेपालको लागि भनौँ न है, अनि आफ्नो एउटा च्यानल बनाउन सक्नुभयो। प्लस अब तपाईँले अनि जो लोकल हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुभयो। उहाँहरूले अब अहिले यो 3 दिनको मेलामा उहाँहरूले आफ्नो एकर्डिङ तपाईँको अफरहरू निकाल्नु भएको छ। हुनसक्छ कसैसँग एक्सचेन्ज अफर छ होला या कसैसँग ब्याङ्कको अफर छ होला। सो आएर बुझ्न सक्नुहुन्छ र लाभ उठाउन सक्नुहुन्छ। अफर चलिराखेको छ एक्सचेन्जको पनि, प्लस कतिको डिस्काउन्ट पनि चल्दैछ र तपाईँको कतिको ब्याङ्ककोसँग यस्तरी टाइअप छ कि इएमआईहरूमा इजी हुन्छ। र सबैभन्दा राम्रो कुरा यो एक्जिबिसनको चाहिँ के हुँदा भन्दाखेरि सर, तपाईँले फेसबुकमा या पेपरमा हेरेर पर्चेस गर्नुभन्दा तपाईँ एक्जिबिसनमा आएर फर्स्ट आफू टेस्ट ड्राइभ गरेर त्यसको बारेमा राम्ररी डिटेल बुझेर आफू सेल्फ एक्सपिरियन्स गरेर अनि तपाईँले जज गर्न मिल्छ या किन्न मिल्छ। प्रदर्शनीको मुख्य उद्देश्य नेपालमा विद्युतीय गाडीको क्षेत्रलाई प्रोत्साहन गर्दै अहिलेको अवस्थामा प्रभावकारी ढङ्गले व्यापार सञ्चालनमा टेवा पुर्याउनका साथै पछिल्ला दिनमा विद्युतीय गाडीका क्षेत्रमा भएका विकास र परिवर्तनलाई जनमानसमा सूचित गराउनु रहेको आयोजकको भनाइ छ। अटोमोबाइल व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। अटोमोबाइल व्यवसायीहरूको छाता संगठन अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले सरकार विरुद्ध चरणबद्ध आन्दोलन सुरु गरेका हुन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमै नाडाका पदाधिकारीहरूले विरोधका नारा लेखिएका प्लेकार्ड देखाएर आन्दोलन सुरु गरेका छन्। यस्तै तयार गरिएका नारा आजबाट सामाजिक सञ्जालमा प्रोफाइल पिक्चर राख्ने, शोरूम तथा आफ्ना गाडीहरूमा ब्यानर टाँस्नेदेखि माइती घरमा पुगेर धरना दिने योजना रहेको पनि जनाएका छन्। नाडाले मङ्सिर 22 गते काठमाडौँको माइतीघर मण्डलामा कालो लुगा लगाई धरना दिने जनाएको हो। नेपाल राष्ट्र बैङ्कले विदेशी मुद्रा सञ्चितमा चाप परेको भन्दै 8 महिनादेखि पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका साथै 150 सीसी माथिका मोटरसाइकल आयातमा प्रतिबन्ध लगाएको छ भने आयात गर्न पाउने गाडीमा 100% मार्जिनको व्यवस्था कायमै राखेको छ, जसका कारण अटोमोबाइल व्यवसाय थला परेको भन्दै आयातमा गरिएको प्रतिबन्ध तत्काल खोल्नुपर्ने उनीहरूको माग छ। सरकारले हाल सवारी साधन आयात प्रतिबन्ध लम्ब्याएको अवधि मङ्सिर मसान्तसम्म छ। नाडाले चालु पुँजी कर्जा मार्गदर्शन तत्कालका लागि स्थगित गर्न, 100% नगद मार्जिन र 50% नगद मार्जिन राखेर प्रतिपत्र खोल्नुपर्ने व्यवस्थालाई पहिलेकै अवस्थामा ल्याउन, हालको ब्याज तथा प्रिमियम दरलाई तत्कालै नियन्त्रणमा राख्नको लागि आवश्यक व्यवस्था गर्न, अटो लोन कर्जामा जोखिम भारलाई 150%बाट 75% कायम गर्न, पुनर्कर्जा नवीकरण गर्ने म्याद 1 वर्षको लागि थप गर्न लगायतको माग पनि गरेको छ। काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको छ।
शुक्रबार काठमाडौँको बबरमहलमा प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले सवारीको प्रदूषण परीक्षण गर्दा अधिकांश सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको हो। आज विभागले गरेको 54वटा सवारी साधनको प्रदूषण परीक्षणमा 38वटा सवारी साधन फेल भएको पाइएको छ भने 16वटा सवारी साधन मात्रै पास भएका छन्। वातावरण विभागका महानिर्देशक नमराज घिमिरेले आजको प्रदूषण परीक्षणमा फेल हुनेहरूलाई मर्मत गरेर प्रदूषण पास हुने गरी चलाउन समय दिएको बताउनुभयो। उहाँले परीक्षण पास गर्न पठाएका सवारी साधनहरू अर्को पटक पनि परीक्षण गर्दा फेल भएमा वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 1 बमोजिम 1 लाख रुपैयाँसम्मको जरिवाना गर्ने चेतावनी दिनुभयो। महानिर्देशक घिमिरेले आगामी दिनमा सवारी साधनहरू प्रदूषण फेल भएर चलाएको पाइएमा विभाग कारबाही गर्ने कुरामा पछि नहट्ने समेत स्पष्ट पार्नुभयो। पहिलो पटक चाहिँ आज हामीले गाडीको प्रदूषण चेक मात्रै गरेका छौँ। फेल हुनेहरूलाई चाहिँ मर्मत गरेर प्रदूषण पास हुने गरी बनाउनको निमित्त हामीले समय दिएका छौँ र उहाँहरूले बनाएर पुनः फेरि वातावरण विभागमा आएर पुनः परीक्षण गराएर पास भएपछि उहाँहरूका कागजपत्रहरू फिर्ता गरिन्छ र पहिलो पटकलाई हामीले अहिले जरिवाना गरेका छैनौँ। अब हामीले चाहिँ अहिले पठाएका गाडीहरू पुनः अर्को पटक परीक्षण गर्दाखेरि चाहिँ फेल भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 2 बमोजिम वातावरण विभागको महानिर्देशकबाट 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने भन्ने छ। त्यसैले हामी एकदमै चाहिँ यसलाई कडाइका साथ चाहिँ कारबाही गर्छौँ। यहाँ कतिपय कस्तो देखिया छ चाहिँ हाम्रो चालकहरूको भने हामीले भर्खर चाहिँ पास गरेको हो, भर्खरै जचाएको हो भनेको छौँ, तर हामीले अहिले चेक गर्दाखेरि फेल भयो भनेदेखि चाहिँ अब त्यो प्रवृत्ति नहोस् भन्ने हिसाबले, किनभने विगतमा चाहिँ प्रदूषण चेक जाँच गरायो, जरिवाना तिरायो र गएर फेरि त्यसलाई चाहिँ बनाएर दुरुस्त अवस्थामा नराख्ने प्रवृत्ति देखेको हुनाले हामी एक पटकलाई उहाँहरूलाई दुरुस्त राख्नको निमित्त अवसर दिन्छौँ। त्यो अवसर उहाँले प्रयोग गरेर गाडी आफ्नो दुरुस्त राख्नु भएन र पुनः परीक्षण गर्दाखेरि फेल भएको भेटियो भनेदेखि उहाँहरूलाई सख्त कारबाही हुन्छ। सवारी प्रदूषणसँगै ट्राफिक प्रहरीले यान्त्रिक अवस्था र कागजपत्रको पनि चेक जाँच गरिरहेको छ। यातायात व्यवस्था कार्यविधि अनुसार अहिले पनि प्रत्येक भाडाका सवारी साधनले 6 महिनामा सवारीको प्राविधिक जाँच गराउनुपर्छ। यातायात कार्यालयमै गएर गरिने त्यस्तो जाँचको अनिवार्य सडक प्रदूषण जाँचको रिपोर्ट गरिएको छ, जसको अर्थ अबदेखि प्रत्येक ठुला तथा भाडाका सवारीले 6 महिनामा प्रदूषण जाँचको रिपोर्ट लिएर जानुपर्छ। त्यस्तै साना तथा मझौला साधनले 1 वर्षमा एक पटक त्यस्तो जाँच गराउनुपर्छ, जसमा पनि प्रदूषण जाँचको रिपोर्ट अनिवार्य गरिएको छ। परीक्षण पास नहुन्जेलको लागि रुट इजाजत निलम्बन हुने, सवारीमा रहेका यात्रुहरूलाई अन्तिम बिन्दुसम्म पुर्याएपछि सवारी गुडाउन नपाउने, आवश्यक मर्मत सम्भार पश्चात पुनः प्रदूषण चेक जाँचको लागि वातावरण विभागमा सम्पर्क गर्नुपर्ने प्रावधान छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका कुनै पनि बस्ती नहटाउन आग्रह गरेको छ। आयोगले एक सूचना जारी गर्दै देशभरका भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन र प्रमाणीकरणको काम सम्पन्न नहुन्जेल त्यस्ता बस्ती नहटाउन आग्रह गरेको हो। आयोगले उनीहरू असुरक्षित हुने गरी कुनै कार्य नगर्न काठमाडौँ महानगरपालिका सहित सम्पूर्ण स्थानीय तहहरू र सबै सरकारी तथा गैर सरकारी निकायहरूलाई आग्रह समेत गरेको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारमा सुकुम्बासीहरूलाई हटाउन थालेपछि आलोचना भइरहेको छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि 35 दिने सूचना जारी गर्दै खोला किनार लगायत क्षेत्रमा अतिक्रमण गरिएका जग्गा खाली गराउन भनेको छ। आयोगले भने निर्वाचनको बेला रोकिएको प्रमाणीकरण र लगत सङ्कलनको काम आचार संहिता लागू नहुने सूचना जारी भएपछि सूचना प्रकाशन गरी पुनः सुचारू गर्ने जनाएको छ। भूमिहीनको लगत सङ्कलन, प्रमाणीकरण, निस्सा वितरण, जग्गा नापजाँच र लालपूर्जा वितरणको काम निर्वाचन आचार संहिताका कारण केही समय रोकिएको भए पनि अब पुनः अगाडि बढ्ने क्रममा रहेको आयोगको भनाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
राजनीतिक भागभण्डा छोडेर देश बनाउने एजेन्डामा केन्द्रित हुन नयाँ बन्ने सरकारलाई निजी क्षेत्रको सुझाव। आर्थिक स्थायित्व दिन सक्ने नेतृत्वको सरकार बन्नुपर्ने भनाई। आजबाट भुकुटी मण्डपमा विद्युतीय गाडीहरूको प्रदर्शनी इभी नेपाल एक्सपो सुरु। प्रदर्शनीमा छुटका साथै एक्सचेन्जको पनि अफर। सरकार विरुद्ध आन्दोलन सुरु भएको अटोमोबाइल व्यवसायीहरूको घोषणा। र काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल। दोस्रो पटकको परीक्षणमा पनि फेल भए 1 लाख रुपैयाँसम्मको जरिवाना। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।